यही वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 सम्पूर्ण विजयी उम्मेदवारहरूलाई शुभकामना तथा सफल कार्यकालको अग्रिम बधाई। आजको यस भिडियोमा हामी विशेष गरी उम्मेदवारहरूको विजय पश्चात गरिएको सेलिब्रेसन्सको फुटेजहरू तपाईँहरूलाई देखाउनेछौँ। होप यु विल इन्जोय द भिडियो। अलिक अलिक पर फोटो खिचौँ, फोटो अलिक पछाडि अहिले खुसी कहाँ छु है, फेरि त्यहाँसँगै बस्नु बसौँ न। हाम्रो जिल्ला कमिटी सदस्य पनि उहाँ हुनुहुन्छ, निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो महिला वडा सदस्य, हाम्रो पार्टी कमिटीको उपसचिव, हाम्रो जिल्ला कमिटी सदस्य सामदानी दिदी हुनुहुन्छ, हाम्रो अर्को उता दिदी हुनुहुन्छ, यता हाम्रो उपसचिव, सबैलाई धेरै शुभकामना सम्पूर्ण टिमलाई है, हनुमाया कमरेल हुनुहुन्छ, हाम्रो बाल गोपालजी हुनुहुन्छ, हामीलाई बधाई दिन उहाँ कालेश्वर मन्दिरदेखि हतार हतार बिरामी भए पनि उहाँ हतार हतार घरमा बनाएर हतार हतार हामीलाई बधाई दिन आउनु भएको छ, सबैलाई धेरै धेरै बधाई छ, धन्यवाद। दाइ हजुर पनि गइसु न, हजुर पनि गइसु न, ए ए ए उसु ताली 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 जनताको नेकपा एमाले बाहिर लाउने हो अहिले बाहिर बाहिर नमस्कार, स्थानीय तह सदस्य निर्वाचनको सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 वडा अध्यक्ष र सदस्यको निर्वाचन परिणाम प्राप्त भएको छ, जुन यस प्रकार रहेको छ। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 वडा अध्यक्ष पदको निर्वाचनमा देहायका उम्मेदवारहरूले देहाय बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेदवारको नाम सरोज ढकाल, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदरमत सङ्ख्या 4767, राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले, रविन्द्र विक्रम राणा, निर्वाचन चिन्ह रुख, प्राप्त सदरमत सङ्ख्या 2991, नेपाली काङ्ग्रेस, राजेश जोशी, निर्वाचन चिन्ह गोलाकारभित्र हँसी हथौडा, प्राप्त मत
646 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विष्णु प्रसाद अधिकारी निर्वाचन चिन्ह हलो, प्राप्त मत 585 राष्ट्रिय प्रजातन्त्र पार्टी, शान्ता गिरी निर्वाचन चिन्ह पराजु, प्राप्त मत 79 विवेकशील साझा पार्टी, मनिष ढकाल निर्वाचन चिन्ह कैची, प्राप्त मत 74 स्वतन्त्र, लालबहादुर बुढाथोकी निर्वाचन चिन्ह ढल्केको छाता, प्राप्त मत 27 जनता समाजवादी पार्टी नेपाल, शशि नायजू निर्वाचन चिन्ह साइकल, प्राप्त मत सङ्ख्या 14 लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, सपना घिमिरे निर्वाचन चिन्ह करुवा, प्राप्त मत 12 नेपाली काङ्ग्रेस बिपी, गङ्गालाल चौलागाई निर्वाचन चिन्ह खरायो, प्राप्त मत 2 स्वतन्त्र, विमल कटुवाल निर्वाचन चिन्ह क्या, प्राप्त मत 1 स्वतन्त्र। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार श्री सरोज ढकाल काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को प्राप्त सदरमत सङ्ख्या 3760 राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सान्दानी मिजाल नम्बर 31 को महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। दलित महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री अशोक केसी खत्री र दुई सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री उमादेवी आचार्य सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। हाम्रो असारा सन्देशी हुनुहुन्छ, हाम्रो ओडावासीलाई सन्देश के छ हजुरको? यो विजय भइरहँदा स्थानीय निर्वाचनमा वैशाख 30 गते निर्वाचन पश्चात नेकपा एमाले वार्ड नम्बर 31 को तर्फबाट महिला सदस्यमा विजय हासिल गर्नुभएको छ, शुभचिन्तकहरूलाई हजुरले सन्देश के दिन चाहनुहुन्छ? मेरो त सर्वप्रथम ओडावासी सबै जनतालाई मेरो हार्दिक नमस्कार छ। म त एउटा पात्र मात्रै हो र यो आज मलाई यो ठाउँमा पुर्याउने मेरा प्यारा ओडावासी नै हुन् र म त एउटा नयाँ हो, अहिले नयाँ चारजना मात्रै म नयाँ थिएँ तर मलाई पनि अत्याधिक मत दिएर मलाई एकदमै यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूलाई मुरी मुरीको धन्यवाद दिन चाहन्छु र म चाहिँ एउटा पात्र मात्रै हो, उहाँहरूकै देनले म आज यहाँ पुगेको छु, त्यस कारण उहाँहरूलाई म एकदम धन्यवाद धन्यवाद। काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 31 को निर्वाचन पश्चात वैशाख 30 गतेको निर्वाचन पश्चात नेकपा एमालेको वडा सदस्य वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभएको हाम्रो सरोज ढकालजी आउनु हुनुहुन्छ यहाँ। सरोजजी सर्वप्रथम त यहाँलाई बधाई अनि शुभकामना। हाम्रो वडा नम्बर 31 का शुभचिन्तकहरूलाई यहाँको सन्देश के छ? त्यो प्रतिज्ञापत्रमा चाहिँ हाम्रो वडामा सुशासन विकास अनि शान्ति सुरक्षा खानेपानी बाटो लगायत अन्य समस्याहरू चाहिँ हामी विचार गरिसकेपछि विकास गर्छौँ भने चाहिँ हामी जनतासँग प्रतिज्ञा गरेका छौँ। हामी अब त्यही प्रतिज्ञालाई पुरा गर्न त्यो प्रतिज्ञा त्यो प्रतिज्ञापत्रमा लेखेको कुरालाई अक्षरशः कार्यान्वयन गर्न हामी पाँचजना टिम
हामी लाग्नेछौँ। हामी जहिले पनि जनताको सेवकको रूपमा काम गर्नेछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका सत्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको छ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका हाम्रा जनप्रतिनिधिहरू सेवकको रूपमा रहनेछन्। जनता मालिक हुन्, नेपाल राष्ट्र र नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्नेछन्। हाम्रो अध्यक्ष कमरेडले भन्नुभयो, जस्तै गरी हामी जनता र राष्ट्र र जनतालाई केन्द्रबिन्दु राखेर जनताको चाहिँ राहतको लागि, विकासको लागि, विकासमा कार्यको लागि हामी पाँचजना जनप्रतिनिधिहरू सधैँ हामी चाहिँ लागिरहन्छौँ। हस्, यहाँ लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई अनि शुभकामना पनि। स्थानीय निर्वाचनको नतिजा पश्चात तपाईँ हाम्रो अमूल्य मतबाट चुनिनु भएका जनप्रतिनिधिहरूलाई हामीले विजय गराएका छौँ र उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। होप यु हेभ इन्जोयड द भिडियो। चियर्स, बाई बाई।